Jago. कौन था यू? मैं क्या था यू? गया कहाँ? अगर मैं जो ही बीरबाट टेस्टर जान दे तो ला जा रहे हैं ले डाका ले रहा। ढोका लगाइदिएको नि त जहिले यो भित्र आएर चाहिँ भित्र उयसमा सुतिदिन्छ क्या आरामछेरमा अनि त्यही भएर मैले चाहिँ यहाँ भित्र नसुनेको कु कु गर्दै रुन्छ अनि कति माया लगाएको यसले पनि मलाई त कहाँबाट आयो आयो यो मलाई पछ्याउँदै यो अघि भर्खर सुत्दा सुत्दा गरेर मैले मासु भात पकाएर खुवाएर अनि यो बाहिर टोइलेट बाथरुम जान्छु भनेर फेरि रुयो रुएर मैले ढोका खोल्दै पठाएको थिएँ होइन साथीहरू अनि पिसाब फेरि अलि दिसा पिसाब गरिओरि फेरि माथि आउँछ कि अनि अब यसलाई खोलिदिनुपर्छ होइन ढोका यहाँ हेर्नुहोस् है लु अलिक पर्दा अलिक उता पछाडि जा पछाडि पछाडि एकछिन यता नआइज पछाडि जा
पछाडी जा अ पछाडी जा हो लो लो म भित्र पस्छ अब यसको सुत्नको लागि हेर्नुस् न यहाँनिर लड्छ अब अहिले त गर्मी छ नि त साथीहरू त्यही भएर चाहिँ ऊ त्यहाँनिर सुत्दैन अहिले अब होइन अहिले त गर्मी छ अनि अब यहाँ ढोकामा सुतिरहेको छ कहाँ पुगेर आयो कहाँ पुगेर आयो अब म जोगु दादाको लागि चाहिँ यसको त दादा हो नि त जोगु ए तिम्रो दादा हो तिमीभन्दा पहिलाको हो नि त जोगुलाई म आज चाहिँ ब्याग ल्याउनु जानु पर्यो साथीहरू त्यसलाई अनि यसो बान्ने पनि ल्याउनु पऱ्यो कि यसलाई नुहाइदिनु पऱ्यो एक दिन ल नुहाइदिन्छु ल पानी आएको दिन सुत्त म जोगुलाई अब सपिङहरू गर्नु जानु छ सो फाइनल्ली साथीहरू म चाहिँ अब बजारतिर जाँदैछु किनभने आज चाहिँ बाबुको बुकहरूदेखि लिएर बाबुको स्कुल युनिफर्महरू अनि त्यहाँबाट जोगुलाई पनि बोक्ने एउटा क्यारी ब्याग पनि ल्याउनु पर्नेछ क्या होइन किनभने जोगुलाई यताउति हिँड्दाखेरि चाहिँ एउटा ब्याग चाहिन्छ चाहिन्छ अनि उसलाई बाँध्ने एउटा डोरी पनि चाहिन्छ फेरि उसलाई कस्तो हुन्छ भने डोरी ल्याएन भने चाहिँ बाँधेन भने चाहिँ अरू कुकुरहरूसँग लापा खेल्नु जान्छ कुकुरहरूले त उसलाई जिति नै हाल्छ टोकिदिइहाल्छ होइन त्यही भएर चाहिँ उसको लागि एउटा यस्तो सिक्रीवाला डोरी पनि ल्याउनु चुट्टाइहाल्छ कम्ता दह्रो छैन फेरि यो जोगे त्यस्तो पो छ त ऊ एकजना मारा चाहिँ सुतिरहेछ यसलाई चाहिँ यहाँनिर सुतोस् कोहीजना ड्रेसमा आइसकेको छ बेबी नानीहरू मेरो बाबु मात्रै अनड्रेसमा छ साथीहरू हेर्नुहोस् है किनभने उसलाई चाहिँ लुगा छोटो भइहाल्छ म त अनड्रेसमा अनि उसको ड्रेसहरू सिलाउनु जाने रहेछ हुन्छ ल छिटो आऊ छिटो आऊ छिटो हामी चाहिँ यहाँनिर साथीहरू स्वर्णगिरी आइपुग्यौँ स्वर्णगिरीमा चाहिँ यो बाबुको ब्यागहरू टिफिनहरू छोडेर निस्किनेछौँ सुकुमतिर प्रेम सर नमस्ते कस्तो भयो पहाडबाट तिम्रो एक्जाम राम्रो भयो पास हुन्छौ पास हुन्छ होला के को थियो एक्जाम तिम्रो पास हुन्छ कुद न नढाटिकन हुन त हुन्छ ए ल इङ्ग्लिस के आएको थियो क्वेसनहरू भन कस्तो क्युट हो यो एबीलाई त छानीमा बनेको साथीहरू प्योर 24 क्यारेट गोल्डमा है ओभर राम्रो छ यो लकेट आँखा जस्तो छ त हौ यो त शिवजीको तिन नेत्र जस्तो भइगयो न आमामा यता हेर्नु त यता हेर्नु राम यार शिवजी जस्तो देख्यो नि तपाईँ त यता हेर्नु न मेरो नयाँ स्टाफ बहिनीहरू कता कता छ हेलो भन्दै एकचोटि अनि हाम्रो पुरानो स्टाफ चाहिँ कता गयो भनेर क्वेसन गर्नुभएको रहेछ हाम्रो पुरानो स्टाफ नानीको एकजनाको डिबी लागेर उसको अब जेठ पहिलो दोस्रो हप्तातिर उड्ने टाइम होइन डिबी परेर अनि अर्को नानी चाहिँ माल्टा गइसक्यो त्यही भएर चाहिँ हाम्रो नयाँ स्टाफ नानीहरू छ दुईजना यिनीहरू नि राम्रो राम्रो छ यता हेर कति राम्रो राम्रो छ झन् मस्किँदै जाँदा झन् राम्रो हेलो हजुर दर्शन नमस्ते म चाहिँ बाबु पराजुली अहिले चाहिँ म यो ब्लग गरिरहेको छु किनकि मेरो स्कुल भर्खर छुट्टी भएर म र मामु अहिले ड्रेस सिलाउने भयो नि हामी चाहिँ जोगीको यहाँ सपमा आएको छु जोगीको लागि साथी किन्नु होइन जुन मामु आज जोगीलाई चाहिँ के किनिदिन्छु ल कपो काट्नु भएछ हाम्रो जोगुको बेला भएको छैन नि भ्याक्सिन हान्ने साउनमा हो ए हुन्छ जोगुलाई बोक्ने उयो चस्मा हेरौँ न डक्टर साहब यो चाहिँ कति हो डक्टर साहब यो चस्माको मेरो जोगुलाई लगिदिनु पर्यो भने यहाँ माथिबाट फुत्तै निस्किँदैन भनेको अन्त नि त्यो त चकचक त डक्टर साहब भनेर साध्य छैन अहिले त अस्तिको त फलामको त नि डक्टर साहब त्यो त चुटाइदेऊ उसले
हो यो चाहिँ हुन्छ होला यो चाहिँ लुगा लगाइदेऊ होइन ढाडमा यस्तो गर्दाखेरि उसलाई दुखेन पनि होइन बल पनि परेन कतै खाँदैन पनि यस्तो घाउ पनि हुँदैन नि हो यो ठिक छ कि भन्नु के साह्रो डरो भयो भयो म त अचम्म लाग्छ छोड्नु हुँदैन डाक्टर साहब केटी मान्छेहरू त देख्नु हुँदैन टोकिहाल्छ र कि टोकिहाल्छ के भएको छोरा मान्छेलाई चाहिँ के गर्दैन छोरी मान्छेलाई अनि हाफपेन्टहरू लाएर त हिँड्नै हुँदैन उसको छेउछाउमा केटीहरू अघि तिग्रामै गएर टोकिदिनु म त जरिमाना पहिला एकचोटि तिरेको थिएँ अनि त्यहाँदेखि अब छिमेकले पनि अलिकति गालीहरू गर्नु थाल्यो त्यहाँदेखि चाहिँ अब अलिक छोड्दिनँ आफैसँग हिँडाउँदा ओर्दाखेरि मात्रै हजुर होइन अनि अब फेरि बाहिर उसलाई बढ्दै खाली छोडिदिँदाखेरि पनि कुकुरहरू आएर टोकिदिने बाहिरको बाँदरहरू आएर टोकिदिने त्यो गर्छ क्या अन्त ऊ आफै पनि जानु त मान्दैन तर बाटोको छेउमा घरबाट त्यो केटाकेटीलाई टोकिदिन्छ भन्ने चाहिँ पिर त्यो टाउकोमा लगाइदिनु टोपी हो यसरी लाउँछ जोगुले अब कस्तो देखियो जोगुको 3000 भयो न डाक्टर साहब थ्याङ्क यू फेरि देखाउ त मेरो जोगुको चस्मा यसलाई त यो पनि सानो पो हुँदो रहेछ त यो टोङ्गेको ल थ्याङ्क यू हस् बाई बाई ल जाउँ बाबु आऊ अब हामी चाहिँ जाँदैछ साथीहरू बाबुको अब ड्रेस किन्न जोगीको चाहिँ तिमीले राखिदेऊ म आउँछु ल भाइ त भाडा मैले 250 दिएँ है फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ आइपुग्दाखेरि ऊ अझै समय यसलाई उठ्नु छैन के गरिराख यो अल्छे जोगीको कपडा गाडीको गाडीमै रहेछ अनि आज राति ल्याएर आएको अस्ति नै क्यामेरा जुम गर्दाखेरि तर डाइपर लाग्नु छ नि त म त लादिन लादिनँ फेरि एउटा कुकुरले भुक्यो भने पनि छेरिहाल्छ उल्टो भयो यसरी हो ला छिरेन त ब्राउन ब्राउन बाला चाहिँ ठुलो ठिक हुँदो होला नि टोपी त सानो उसले हेर न भन पनि यसलाई हेलमेट नम्बर के लगाउनु टोपी त यसलाई सानो भएछ के को चस्मा यसको हात पक्रिदिनुपर्छ आमा बबी देऊ यस्तो हेरे यताबाट त्यति भएर पनि यसले बल्ल मानु के भएको हाँ डर छेरुवा यत्रो ढाङ्ग्रे भएको छैन ढाङ्ग्रे भइरहेछ त्यही माथि पेट पनि यत्रो भएर यो त टाउको पनि चस्माको लागि चाहिँ मैले भनेको थिएँ यसलाई सानो हुन्छ जस्तो लाग्यो होइन पो रहेछ त भो फाइटर मुभीको ऋतिक रोशन जस्तै देखेको छ ऋतिक रोशन अभि आन्टी पनि पो देखिँदै जोगीले प्रसाद खाइकन बसिरहेछ टोपी चाहिँ सानो भएछ क्याहरूलाई नै
अब फर्काइदिनुपर्छ टोपी चाहिँ यस्तो लगाइदिनु भन्दै थियो एक्सपेक्टेसन भएपछि रियालिटी भएछ त सानो भएछ टोपी हो फाइनली साथीहरू जोगु र मामु चाहिँ अब जगिङको लागि रेडी भइसक्यो होइन जोगुलाई चाहिँ अनेक गरेँ उसलाई ब्याग पनि ल्याइदिएको थिएँ ब्याग पनि भएन पो यो त कत्रो बुढो भएछ अन्त हुँदै भएन नि हौ माया नै माया छ तिम्रो गाउँमा भेट्नु अर्को हिरो आज कति भयो नि त घरबाट ननिस्केको त्यही भएर यो जोगु त लास्टै फटा छ हौ उयो दाइलाई धरि टोक्नु खोज्छ र यो क्यामेरा पछाडिको मान्छे चाहिँ हजुरहरू को भन्नुहुन्छ भने म चाहिँ मुनमुन राई र मेरो पनि युट्युब च्यानल छ त प्रायः त मलाई चिनि नै हाल्नुहुन्छ मुनमुन सिक्स राई सर्च गर्नुभयो भने चाहिँ हजुरहरूले मलाई भेटिहाल्नुहुन्छ अनि थोरै सबैजनाले गएर मेरो पनि युट्युबमा यसो हेरेर आइदिनु होला सब्सक्राइब गरिदिनु होला होइन अन्त नि ओह यसरी हिँडिरहेछ हुनु पऱ्यो उसलाई त यसरी डोरी पक्रेर मा कल चाहिँ फोरी यसलाई घरमा राखेर मात्रै भयो क्या यो सफा भएको बसेको होइन फुकाल्दैछ त्यो उयो चाहिँ एकदम बुढो भइसक्यो तिर आउनुलाई चुस्यास कराउनु पनि डर लाग्छ फेरि जग्गा के भयो ठुलो मामा यता चाकभरि के बोकेर हिँड्नेले यतिकै छोडिदियो भने त अस्तिको जस्तो अल्झिन्छस् को लिन जान्छ यहाँ जा म गएको है म गएको है छिटाउनु होइन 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 तिमी अगाडि अगाडि म पछि पछि ल माइने ठुलो चस्मा छ ल त अनि यहाँ त्यो लाइन तिम्रो लाउनु न दे जोगु दे मम्मीलाई थुक्क काम गरेको र नगरेको एउटै भयो त ल बाँधिन्न त एकछिन खेल्छ चस्माले त्यहाँ कहाँ फालो फालो हरायो नि आन्टी चाहिँ चस्माले ओ ल आन्टी ओ गड हेर्नु त त्यहाँ कस्तो हेर्नु त अलिकतिले त्यहाँ पछाडि हेर्नु त यो अन्त अलिकतिले यहीँ म अब जानु पनि डर लाग्छ जोगुले मलाई भुत्लाउँछ टोक्छ झन्डै लडेको कसमी यस्तो भिड छ है झन्डै तल झरेको झरेन म नसुनेको जस्तो गर्छ
अब यसलाई छोडेर जुम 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 यसलाई छोडेर जुम यसले ल यसले मामुलाई झन्डै भिडबाट लडाइ त जुम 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 सचित भयो साथीहरू यो कस्तो जङ्गल भन्नु मात्रै छ हावा पनि चल्दैन केही पनि चल्दैन रहेछ मामु जङ्गलमा त पुरा नै हो दम्म पो हुँदो रहेछ हौ अब चाहिँ रात पनि परिसक्यो साथीहरू हामी धेरै भइसक्यो जोगु र म चाहिँ आज चाहिँ यसलाई स्पेसली खेलाउनुको लागि ल्याएको नि त अनि त्यही भएर अब चाहिँ हामी घरतर्फ पनि जानेछौँ हलो यत्रो यत्रो रुखमा मात्रै चढ्छ ठुल्ठुलोमा त चढ्नु पनि आँटा आउनु पर्यो नि तेरो होइन होइन जोगु दादालाई बोला त हेलो फाइनली साथीहरू अब चाहिँ हामी घरतर्फ जाँदैछौँ हामी धेरै खेलिसक्यौँ अब त अँध्यारो पनि भइसक्यो यो चाहिँ अब यो मोबाइलले गरेर अलिक उज्यालो देखिरहेछ हो मनमुन थियो जयसँग बोल्दै एक्सर्साइज पनि गर्दैछ हामी दुईजना चाहिँ थाकेको होइन अनि अब चाहिँ हामी घरतर्फ जाँदैछौँ साथीहरू वर्षा जाउँ हामी पर पुरा ल्याऊ पर पुरा ल्याऊ न उसलाई यसरी पो घुमाउनु अरे हेर्नुहोस् बाबुको पालि तिमी खेलाऊ भनेको नि बाबुले खेलाउँदैछ उसको भाइलाई बाबु त्यहाँ दादालाई उयो गर्छ सानो बनाऊ अब चाहिँ साथीहरू हामी घरतर्फ जाँदैछौँ जोगु यसरी ऊ चाहिँ नहिँड्ने अरे उसलाई बोकेर पो लानु अरे हौ के अरे पसिनाले ढाड भिजो अरे कि हेर्नु न त्यहाँ भिजेर छप्पो भयो पसिनाले ढाड भिजिरहेको छ त अब यसले त बोक्नु लाउँछ कृष्णलाई बोलाम रात पारे पछि त अब त कहाँ हिँड्छ त नि एकछिन यता हात जोगु तँलाई त बाँदरलाई भेट्ने भयो उता तँलाई ऊ त बर्छ अरे ला हामी चाहिँ यहाँनिर बसिराखेको छौँ ऊ के पारे टेम्पो बोलाइकन किनभने उहाँ तल चाहिँ बाँदरहरू यत्तिकै बसिराखेको छ भनेर दाइले भन्दै हुनुहुन्थ्यो एकजना दाइले अनि त्यही भएर अहिले जोगुलाई नलानुहोस् है भन्दै हुनुहुन्थ्यो अब हामीले घर जानुपर्ने रात परिसक्यो पुरा ऊ किराहरू फट्याङ्ग्राहरू कराउनु थालिसक्यो माथिबाट होइन ऊ ठुलो मामु अनि वर्ष नाना हामी मात्रै छौँ माको जङ्गलमा सबैजना गइसक्यो अनि त्यही भएर अटो बोलाइराखेको छ यहीँनिर आऊ है भाइ भनेको चाहिँ यसलाई देखो भने त मार्छ नि त जङ्गलको बाँदरहरूले पक्रिरहेको छु नि अघि म यही भिरबाट यस्तै झन्डै तल झरे यसले ढकालेर चिप्लिहालेँ पत्तामा उफ्रिँदै गर के देखेर यो कराउँदैछ के देखेस् म त्यहाँ भन्दा कालो त नजाऊ है ए ऊ साइकलको लाइट देखेको अनि उसले हेरेको हेरेकै छ भाइहरूलाई हेरेको हेर न उसले रमाइलो भयो तिर्ख लागेको छ नि त उसलाई पनि हिँड्दा हिँड्दा त
रहेछ क्या हेर्नु न पानी खाएको भयो मलाई पनि दिन त अनि मलाई छोडिदिनुहोस् हामी चाहिँ अटो वेट गरिरहेछौँ साथीहरू अटो आयो अटो आयो अटो आयो जोगुलाई यहीँ छोडिदिउँ लु जोगुलाई यहीँ छोडिदिउँ नलाने नलाने यसलाई यहीँ छोडिदिउँ नलाने हेर न यो नलाने भनेको हेर न यो अगाडि अगाडि चढेको नलाने भनेको अगाडि अगाडि चढ्छ जा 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 तल जा तल जा त जा जा तल जा यसलाई नलाने है यसलाई नलाने है टोक्दैन हेर न आइज आन्टी मलाई त पञ्चकन्या मन आइज माथि नजा यसलाई म लाँदिन यसलाई म लाँदिन आइहाल्छ हो लाँदिन भनेको होला चस्मा लगाउने मात्रै लान्छु आन्टी चक्कर पकाउनु ल के गर्नु नानी अब यो राति हुँदै त सो फाइनली साथीहरू म चाहिँ घर आएर पनि जोगुलाई घरमा छोडिवरि अब म चाहिँ सब्जी मन्डी जाँदैछु किनकि सब्जीहरू चाहिँ केही छैन मेरो घरमा अनि त्यही भएर चाहिँ म मार्केटतिर जाँदैछु मोबाइल चाहिँ मेरो चार्जमा हुन्छ होइन के खाइसक्यो जोगुलाई पनि दिएछौ ल अब चाहिँ साथीहरू मार्केट जान्छ निस्किँदैछ निस्किन्छस् होइन यो त कति सुबानी छ साथीहरू उसलाई दिसा पिसाब लाग्यो भने बाहिर जान्छ अनि तल गएर दिसा पिसाब गरेर आउँछ ढोका खोल्दै कि खोल्दै हुन्छ खोलिदिनुपर्छ दिसा पिसाब गरेर आउँछ अनि फेरि बस्छ दिनभरि मलाई पर्खिरहेको छ साह्रो ज्ञानी छ हौ यो कसको कुकुर हो सुत त्यहाँ भरे फेरि राति परा त नजिस्के मसँग राति उदी नजिस्किए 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 कहाँ जिस्किन्छ नि साथीहरू यो म रनिङ जाने बेला भयो है भनेपछि ऊ पनि निस्केर हिँड्छ नि डुल्दा डुल्दा गर्छ नि म फेरि घर आएँ है भनेपछि ऊ पनि आउँछ यसरी बसिरहेको छ यो कहाँबाट आयो आयो कति माया गर्छ यसले मलाई पर्खिरहेको छ पो त साथीहरू जोगीले ल्याइदिएको टोपी यसलाई पो खुब मजा लागेको छ र खेलाएको खेलाएको छ खानु बाउ खाउ लु नखाने लु सुत अन्त ल लु सुत ल लु सुत जोगु त सुतो साथीहरू नि हेर्नुहोस् त है जोगु त सुतो अब सुत्ला राम्रोसँग म पनि सुत्नु जान्छु गुड नाइट